आदरणीय दर्शकबिन नमस्कार। मिथिला नेपाल टेलिभिजनको यो मिथिला फिल्मीमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेम चन्द्र। मिथिला फिल्मी अन्तर्गत हामी नेपालको विभिन्न भूभागमा रहेका संस्कृतिहरूसँग जोडिएको मुद्दाहरू जो हामीलाई इन्टरटेन गर्न सक्छ। मनोरञ्जन मानव जीवनको एउटा आवश्यक पक्ष हो र फिल्म क्षेत्र भन्नेकै हामीलाई मनोरञ्जन दिन्छ, जसले हाम्रो जीवन यापनमा सहजता ल्याउँछ। हामी भोको बस्न सक्छौं, तर मानसिक पीडा यदि भयो, तनाव भयो भने त्यसलाई नियन्त्रण गर्न सकेन भने हामी कुशलतापूर्वक जीवन यापन गर्न सक्दैन। त्यसैको एउटा अङ्गको रूपमा रहेको फिल्मी जगत, नाटकीय जगत, हामी जब थाकेका हुन्छौं, कामबाट सिद्ध्याएर राति हामीलाई रिफ्रेशमेन्ट चाहिन्छ, त्यसको लागि यो क्षेत्र बडा व्यापक छ। विश्वव्यापी रूपले फिल्म प्रमोसनहरू चलिरहेको दौडमा कहीं न कहीं नेपाली फिल्मी जगत पछाडि परेको हामी पाउन सक्छौं। नेपालमाथि हिन्दी भाषाको जुन एउटा आधिपत्य छ फिल्मी जगतमा, त्यसलाई कसरी न्यूनीकरण गर्ने र आफ्नो हाम्रै संस्कृतिभित्र हाम्रो देशमा रहेका 127 वटा भाषाहरू जुन छ त्यो भित्रबाट फिल्मी कन्टेन्टहरू कसरी ल्याउन सकिन्छ, हाम्रै कलाकारलाई कसरी अगाडि बढाउन सक्छौं। हामी सधैँ अरूको लागि मात्रै गर्ने नेपालले सोच्ने बेला आइसकेछ। त्यही सोचलाई बदल्न, त्यो सोचलाई कसरी स्थापित गर्ने नयाँ सोच संहिता आइसक्यो। हाम्रै संस्कृतिलाई कसरी विश्व बजारीकरण गर्ने। हामी घरमा बसेर भारतीय सिनेमाहरू, भारतीय सिरियलहरू हेर्छौं, तर आफ्नो संस्कृति हराउँदै गइरहेको छ हाम्रो। हामी कहीं न कहीं अरू देशको हलिउड र बलिउड संस्कृतिको पछाडि परेको छौं। हामीलाई फिल्म जगतले डोर्याइरहेको हुन्छ। यसैलाई मध्यनजर गर्दै मिथिला नेपाल टेलिभिजनले यो मिथिला फिल्मी कार्यक्रम सञ्चालन गरेछ र हामी एक पाइला प्रयास गर्दैछौं। तपाईहरू पनि, हाम्रो दर्शकहरूसँग, हामी सम्पूर्ण देशवासीसँग आग्रह गर्दैछौं, तपाई पनि हामीसँग जोड्नु हो भने हामी एकाकार भएर आफ्नो संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न सक्छौं। यसको अन्तर्गत आज हामी आफ्नो स्टुडियोमा बहस गर्नको लागि, कुराकानी गर्नको लागि केही मिठो केही तितो अनुभूतिहरू फिल्म जगतमा लागेपछि, उत्पादन क्षेत्रमा लागेपछि, चाहे त्यहाँ लगानीकर्ता जुन हुनुहुन्छ, चाहे निर्देशक हुनुहुन्छ, उहाँहरूलाई कस्तो पीडाहरू छ, के अनुभूति दिनुपर्ने हो उहाँलाई, सरकारको ध्यान कहाँ पुगेको छैन। क्लिन फिड नीति आइसक्यो तर पनि नेपाली कलाकारको प्रमोसन खै, सरकारको ध्यान कता छ, त्यो केन्द्रित गर्नको लागि आज हामी केही कलाकारजीहरूलाई बोलाएका छौं, केही डाइरेक्टरजीहरूलाई बोलाएका छौं, केही प्रोड्युसरहरूलाई बोलाएका छौं। त्यही अन्तर्गत आज हामीसँग हुनुहुन्छ भरत शाह, जो कलाकार पनि हुनुहुन्छ र निर्माताको रूपमा पनि उहाँ चिनिनुहुन्छ, परिचित अनुहार नै हुनुहुन्छ। हामी सबभन्दा पहिले स्टुडियोमा स्वागत गर्न चाहन्छौँ भरत शाहजीले। भरतजी, स्वागत छ हाम्रो स्टुडियोमा। हजुरलाई धन्यवाद। नमस्ते, प्रणाम जति पनि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देश तथा विदेशबाट चाहे तराईको जुन पनि ठाउँबाट मलाई देखिराख्नु भएको छ, सबलाई दिलबाट नमस्ते प्रणाम गर्न चाहन्छु। हामीसँग अर्को पनि अतिथि हुनुहुन्छ। अर्को अतिथि हुनुहुन्छ किशोर झा, जो निर्माता पनि हुनुहुन्छ। त्यसपछि उहाँ वितरकको रूपमा विशेष चिन्नु भएछ, लोकप्रिय हुनुहुन्छ वितरकको रूपमा, र उहाँको एउटा विशेषता छ कि भिलेनको रूपमा उहाँ प्रसिद्ध हुनुहुन्छ। नेपाली फिल्मी जगतको नाम चलेका खलनायक किशोर झालाई हामी स्वागत गर्न चाहन्छौँ। किशोरजी, स्वागत छ। नमस्कार। मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई धन्यवाद र मिथिला टेलिभिजनलाई पनि धन्यवाद। यस्तै हामीसँग अर्को पनि एकजना साथमा हुनुहुन्छ, बडा ग्ल्यामरस फिगर र अहिले फिल्म संसारमा भर्खरै पाइला टेकेकी नायिका बन्नको लागि अनुहार चाहिन्छ, ग्ल्यामर चाहिन्छ। त्यो नायिकाले हाम्रो जीवनमा खुसियाली भरिरहेको हुन्छ। जहाँ हामी तनावको जीवन बिताउँछौँ, त्यसलाई कसरी अनुहारमा हाँसोमा बदल्न सक्ने, एकदम उहाँमा खुबी पनि छ। उहाँको जुन सौन्दर्य छ अनुहार, धेरै प्रेरणा दिने खालको अनुहार छ, एउटा साम्यता छ। हामी बोलाएछौँ नयाँ लन्च भएका मोडल र त्यस्तै नायिका हुनुहुन्छ हामीहरूसँग कविता। कविताजीलाई हामी स्वागत गर्न चाहन्छौँ स्टुडियोमा। थ्यांक यू सो मच मलाई यहाँ इन्भाइट गर्नुभएकोमा। अब हामीसँग अतिथिहरू 3 जना आज हुनुहुन्छ। हामी सबभन्दा पहिले यहाँहरूलाई साक्षात्कार गराउँछौँ
भरतजीसँग भरतजी हजुर हजुर तपाईँ फिल्म लाइनमा आइसक्नु भएछ, अभिनय पनि सुरु गरिसक्नुभयो, मोडलिङ सुरु गर्नुभयो, व्यवसाय गर्दै हुनुहुन्थ्यो, हजुर डाइरेक्टर प्रोड्युसर विशेष गरेर तपाईँलाई निर्माण क्षेत्रमा लाग्ने। हजुर तपाईँ यो निर्माण क्षेत्र र कलाकारिता क्षेत्र यो दुईटामा कसरी जोडिनु हो त? मेरो सोच के छ भने निर्माण आफ्नो ठाउँमा छँदैछ, तर जुन एउटा कला हुन्छ नि त्यसको न जाति हुन्छ न धर्म हुन्छ। मेरो सोच छ भने मिथिला समाज, मिथिला कल्चर, मिथिला संस्कृति, हामी बलिउड फिल्म हेर्छौँ, हलिउड फिल्म हेर्छौँ, तर आफ्नै मिथिला फिल्म, नेपाली फिल्म किन नहेर्ने, आफ्नै देशमा प्रगति किन नगर्ने? मेरो सोच त्यो हो व्यक्तिगत। जबकि अहिले मिथिलामा छ नि कलाकारको कमी छैन, कलाको कमी छैन, गायकको कमी छैन। मिथिला एउटा एकदम राम्रो स्वच्छ सफा, जसलाई हामी सीता माताको नगरी पनि हामी भनिन्छौँ हैन। त्यो नगरीमा मेरो सोच के छ भने अब आउने दिनमा मबाट जे हुन्छ नि त्यो चाहिँ हामी सहयोग अनि जुन हाम्रो जुन एउटा कला छ त्यो पनि झल्काउने। यहाँ मैले अलिकति भन्न चाहे, तपाईँ निर्माता हुनुहुन्थ्यो, निर्माताबाट कलाकार के कुरा देखेर आउनु बन्नुभयो? कलातिर, मोडलिङतिर आजकल तपाईँ बडा देखिनुहुन्छ, आफ्नो ड्यासिङ पर्सनालिटी लिएर होस्, चाहे आफ्नो लभर बोय पर्सनालिटी जुन तपाईँको छ त्यसलाई बडा उजागर गर्ने प्रयास गरिदिनुहुन्छ। के कुराले लियोर गरियो त्यतातिर तपाईँलाई? होइन, मलाई तराईमा चाहिँ यतिसम्म लाग्यो कि म जुन एउटा कलाकार छ नि, कलाकार पनि पेश गरौँ। निर्माता त आफ्नो ठाउँमा छँदैछ, म कुनै बुढो त होइन, मैले भर्खरको हो, हेर्दाखेरि पनि यङ त हो, हिरो त लुक्स हो होइन। अनि जुन अहिले जुन चलिरहेको छ नि तराईमा, मेरो सोच छ नयाँ नयाँ कलाकारलाई पनि लन्च गर्ने, आफू चाहिँ पनि जति हुन्छ नि त्यति चाहिँ कला देखाउने। आफ्नो जुन अहिले मैले भर्खर म्युजिक भिडियो गरेको, 3टा म्युजिक भिडियो गरेको मैले, जो कि सायद हजुरहरू पनि हेरिसक्यो होला। कुन कुन भिडियो गरिसक्नु भएको छ अहिले तपाईँ? 2टा म्युजिक भिडियो मेरो युट्युब च्यानलमा छ, जो कि भारत फिल्म्स युट्युब च्यानल। तपाईँको कम्पनीबाट, आफ्नै कम्पनीबाट लन्च गराउनु भएको छ, फाइनान्सर पनि आफै त्यसको? हजुर, मोडल पनि आफै। हजुर, मोडलमा मैले जान्न चाहेको थिएँ तपाईँलाई, यो बडा फिल्मी दुनियाँ, ग्ल्यामरसको दुनियाँ भनिन्छ, यहाँनिर सुन्दरीहरू पाइन्छ, यसो नाच्न पाइन्छ भन्ने त्यो त प्रभावले त अलिकति होइन, मेरो त्यो सोच छैन। कहीँ हुन्छ नि एक कुरामा। मेरो एउटा सोच थियो कि यो लाइनमा चाहिँ म यो फिल्म कला क्षेत्रमा तपाईँको करिब 7-8 वर्षदेखि लागिरहेको छु। फोकस चाहिँ पहिलादेखि नै थियो, बच्चादेखि नै थियो मेरो इच्छा, तर मैले सोचेको थिएन कि म एउटा निर्माण पनि फिल्म गर्छु भन्ने मेरो सोच थिएन। कसरी निर्माणमा तपाईँ कसरी फस्नुभयो? म त एउटा बिजनेसम्यान हो, म आफ्नो व्यक्तिगत कुरा गर्छु, म एउटा बिजनेसम्यान हो। अनि कहीँ न कहीँ यो जुन कला क्षेत्र छ नि, पहिलादेखि नै मलाई भूमिका चावलादेखि लिएर हैन, साउथको बलिउडबाट तपाईँलाई सम्पर्क पहिलादेखि नै थियो। भोजपुरीबाट त पछि आयो, पहिला चाहिँ बलिउडबाट। त्यसपछि तपाईँ भोजपुरीमा खेल्नुभयो फिल्म? भोजपुरीमा मैले 2टा फिल्म खेलेछु हैन, 2टा फिल्म खेलेँ। हिन्दी फिल्मबाट पनि मलाई चाहिँ खेल्नुस् भनेर धेरै आयो, साउथबाट पनि आयो, तर मैले चाहिँ हिन्दीमा गएन, साउथमा गएन। मेरो सोच के छ भने आफ्नो बडजी, अब यहाँसँग अरू कुरा हामी गरौँला बृहत। हामीसँग कविता आउनुहुन्छ, कविताजी मोडल, एक्ट्रेस, अहिले भर्खरै तपाईँ नेपाली फिल्ममा लन्च हुनुभएछ। कुन फिल्म खेल्नु भएछ? अहिले मुभी खेलेको भन्दा पनि आधी सुट भयो, आधीमा रोक्यो लकडाउनले। कुन फिल्म? झोलजाल भन्ने चाहिँ मुभी हो, अनि अर्को चाहिँ अझ भएकै छैन। के को भूमिका निर्वाह गर्दै हुनुहुन्छ त्यहाँ? एज अ एक्ट्रेस, जर्नलिस्टको स्टोरी छ त्यहाँ। तपाईँ हेर्न बडा ग्ल्यामरस अनुहार छ, हेर्ने बित्तिकै एकदम के भनिन्छ, ठेट भाषामा नभनौँ, खाउँ लाग्ने जस्तो। यो कलामा लाग्छु भन्ने कहिलेदेखि सोच्नुभयो? मेरो सानैदेखि सोच्थ्यो। जब गाउँमा बस्दाखेरि म टिभी हेर्थेँ, अनि म त्यहाँ इमेजिन गर्थेँ क्या आफूलाई, अनि स्योर पनि थिइनँ कि म आइपुग्छु भनेर, कि समाउ कताबाट जे होस् छिरेँ क्या। कोही त्यस्तो व्यक्ति जीवनमा जसले तपाईँलाई फिल्म खेल्नको लागि उत्प्रेरित गरेको होस्? उत्प्रेरित एकजना मलाई सपोर्ट गर्नुहुन्छ, उहाँ किशोर सर नै हुनुहुन्छ होइन प्रायः, तर त्यो उत्प्रेरित भन्दा पनि सानोदेखि त्यो मोटिभेसन, त्यो मुभीहरू हेर्दा आफ्नो ड्रिम एउटा कि म एक्ज्याक्टली त्यो ड्रिम, कसलाई आफ्नो ड्रिम गर्लको रूपमा हेर्नुहुन्छ कि यसको जस्तो म बन्न चाहन्छु? म अरूसँग कम्पेयर गर्नै चाहन्न कि कविता एकदम अरूभन्दा फरक पनि म जे छु म आफूलाई प्रेजेन्ट गर्न। अलिकति मैले जान्न चाहेको कि जेनरली महिला कलाकारहरूलाई
एक्ट्रेसहरूलाई फिल्ममा लन्च हुने बेला स्ट्रगल गर्ने बेलामा बडा अप्ठ्यारो असहज परिस्थिति यहाँसम्म कुराहरू सुनिन्छ। ठ्याक्कै त नभनौँ तर यौन शोषणका कुराहरू पनि आइरहेको छ। कस्तो अनुभूति कस्तो गर्नुभयो तपाईँ? तपाईँको आफ्नो फिलिङ? त्यस्तो अहिलेसम्म छैन। नेपाल फ्रेस छ। भारतमा जुन चलिरहेछ हलिउडदेखि बलिउडसम्म त्यो कुराहरू सुनिन्छ। समय समयमा हामी नै पत्रकारहरूले त्यो कुरा उजागर गरिरहेका हुन्छौँ। भर्खरै तपाईँको घटनाहरू जुन भारतमा भएको केही टिभी एक्ट्रेसहरू यस्तो कुराहरू नेपालमा छैन भन्न खोज्नुभयो? नेपालमा छैन त्यो चाहिँ मलाई थाहा भएन होइन, तर मसँग चाहिँ अहिलेसम्म त्यस्तो घटना चाहिँ भएको छैन। तपाईँको ड्रिम के? नेपाली फिल्म मात्रै खेल्ने कि अब यी नेपालीमा टेक्ने? जस्तै विगतमा नेपालमा के पाइएछ, कलाकारहरू यहाँबाट सुरुवात गर्ने, यहाँ भ्युअर कम भयो, 3 करोडमा कति मान्छेलाई देखाउन सक्छौँ, सिधै अब बलिउड जाने, त्यहाँबाट हलिउडतिरको ड्रिम हेर्ने, त्यस्तो हेर्नु भएछ? अहिले ड्रिम त्यस्तो हेरेको छैन। मैले अहिले चाहिँ के ड्रिम गर्छु, म जे गर्छु नेपालकै लागि गर्छु भनेर चाहिँ यतिसम्मको चाहिँ ड्रिम चाहिँ छ भनौँ न। फुल कन्फिडेन्सको साथ लाग्नु भएछ। फिल्म लाइनमा आइसके जति अप्ठ्यारो भए पनि फर्किन्न भन्न खोज्नुभयो? हजुर हो, एक्ज्याक्टली। अब कविता फिल्म इन्डस्ट्रीको एउटा पार्ट बनिसक्यो। जति सङ्घर्ष गर्नुपर्छ गर्न तयार छु भनेर तयार भएर आउनु भएछ। काठमाडौँ गाउँबाट आउनु भएको, अब तपाईँ सुरुवात गरिसक्नु भयो आफ्नो फिल्मी जीवन। एल्बमहरू पनि गर्नुभएछ? के एल्बम गर्नुभयो? कतिवटा जति गर्नुभयो? 8-10 वटा जति चाहिँ गरे एल्बम, त्यति हो। एल्बममा तपाईँ मोडलिङ गर्नुहुन्छ? हजुर। कुन कुन गानामा गर्नुभयो? कुनै लोकप्रिय गाना त्यस्तो याद छ जो अलिकति पपुलर भएको होस्, जसमा तपाईँको मोडलिङ चलेको छ? प्रहलाद तिमल सिन्हाको कसो कसो माया बस्यो, अनि त्यस्तै धेरै धेरै छन्। गानामा पनि इन्ट्रेस्ट राख्नुहुन्छ? गाउन हल्का अलिकति गर्छु, तर त्यो सिङ्गिङ नै भनेर चाहिँ त्यस्तो छैन। त्यही पनि हामी यसै अलिकति सुनाइदिनुहोस् त, तपाईँ के फिल्माङ्कन भएको गाना आउँदैन त्यसै याद गर्नुभएको छैन? त्यस्तो छैन। ठिकै छ, हामी फेरि पालो दिन्छौँ तपाईँलाई। हामीसँग किशोर झा हुनुहुन्छ जो भित्रक हुनुहुन्छ फिल्मको। तपाईँ हिरो बनाउने, हिरोइनी बनाउने, पपुलर गर्ने, तर यहाँ कहीँ न कहीँ तपाईँहरू असफल देखिनु भएछ। नेपालमा तपाईँले जुन स्तरको फिल्म हुनु पर्थ्यो, जति प्रचार हुनुपर्ने थियो त्यो हुन पाएको छैन। त्यसको लागि म कलाकारको रूपमा पछि कुरा गरौँला, पहिले भित्रको रूपमा। दोषी किशोर झा हो कि होइन? दोषी किशोर झा होइन। के दोषी? के भयो को दोषी होइन? के भयो भने हाम्रो नेपालमा के सिस्टम चलन छ भने कुनै मान्छेले ललाई फकाइ गरिकन, यो बिजनेस मान्छेलाई थाहा छैन, सिनेमा चिज भनेको थाहा छैन, तर फिल्म निर्माण गर्छ। कुनै पनि चिजको व्यापार गर्नलाई सर, प्रेम सर, हजुरलाई यो कुरा थाहा हुनुपर्छ कि यो म कुन व्यापार गर्दैछु र यो व्यापारको रिजल्ट के हुन्छ त्यो मान्छेलाई थाहा छैन। मान्छेले ललाई फकाइकन फिल्म बनाउन लगाइदिन्छ, जस्तो पाए त्यस्तो सिनेमा के अरे बन्यो भने त सिनेमा त चल्दैन। यो डाइरेक्टरहरू दोषी हुन् भन्न खोज्नु? डाइरेक्टर दोषी होइन, डाइरेक्टरलाई पनि दोष नदिउँ। त्यसको जुन हुन्छ नि मध्यस्थकर्ता भनौँ न, यस्तो कमाइ हुन्छ, उस्तो कमाइ हुन्छ, यो हुन्छ, त्यो हुन्छ, ललिपप। त्यसलाई अब तपाईँ पत्रकारको भाषामा ललिपप। तपाईँको बारेमा फेरि फरक कुरा सुनेको छु, बजारमा चर्चाको विषय कि किशोर झा फिल्म इन्डस्ट्रीमा लागेर, यो वितरकको रूपमा लागेर भरपूर पैसा कमायो, टन्न पैसा कमायो, जग्गा किन्यो, घर किन्यो भनेर भनिन्छ नि। तपाईँ अरूलाई भन्नुहुन्छ यसमा पैसा छैन, यो अप्ठ्यारो छ, आफू टमाटर कमाउनु भयो? होइन त, मैले हजुरको म धेरै मेहनत गरेको छु। म त जिरोबाट सुरु गरेँ नि सर। यो लाइनमा जिरोबाट मलाई सबै कुरा थाहा छ, कहाँ इन्भेस्ट गर्नुपर्छ, कहाँ के गर्नुपर्छ, कसरी पैसा हुन्छ। वितरण गर्दाखेरि हामीले 15% कमिसन पाउँछौँ। हामीले सर्टेन निर्मातालाई फिल्म बनाउने बेलामा केही पैसा उहाँहरूलाई एडभान्स दिएर पहिला हाम्रो पैसा कभर हुनुपर्छ, अनि मात्र निर्माताले पैसा पाउँछ। सपोज द्याट कुनै निर्माताले 1 करोडको पुँजी लगायो भने उनीहरूलाई हामीले 10 लाख या 15 लाख या 20 लाख रुपियाँ एडभान्स दिन्छौँ। त्यो सिनेमा हामीले चलाउँछौँ, चलाएपछि पहिला आफ्नो पैसा कभर गर्छौँ, अनि बचेको पैसा भयो भने निर्माताले पाउनुहुन्छ। किशोरजी, तपाईँ 3टै भूमिकामा काम गर्नुभयो, वितरक पनि बन्नुभयो, तपाईँ फिल्म वितरक, निर्माता पनि बन्नुभयो कहीँ न कहीँ। त्यसपछि तपाईँ कलाकार भएर आउनुभयो। पछिल्लो समयमा तपाईँ बडा ठुलो भिलेनको रूपमा, गुन्डा यसै हेर्दै डर लाग्ने खालको, हामी त कहिले कहीँ भागौँ भने किशोरजीलाई फिल्मको जस्तो किशोरजी पायो भने त अप्ठ्यारो हुने अवस्था आउँछ। त्यो तिनैमा तपाईँलाई कुन भूमिका, कुन जीवन सबभन्दा राम्रो लाग्यो? मेरो सबभन्दा राम्रो सहज भनेको फिल्म वितरण पेसा मलाई राम्रो लाग्यो। त्यसमा अलिकति रिस्क त छ, तर थोरै मात्रामा रिस्क छ। यो निर्माताहरूको कठिनाइ के छ त नेपालमा? निर्माताहरू के छ, निर्माताले जो मान्छे जानेर बुझेर गर्नु भएको छ उहाँहरूले त कमाउनु भएको छ। जसरी दिपकजीहरू भयो,
विकास राज आचार्यजीहरू भयो, उहाँहरू त कुनै पनि फिल्ममा उहाँको नोक्सान छैन। तर जुन मान्छेहरूको अब उसलाई कसैले के सिकाइदिन्छ मलाई थाहा भएन, धेरै मोज हुन्छ, मस्ती हुन्छ, व्यापार के हो, इन्भेस्ट मेरो कहाँ गइरहेछ, मेरो कहाँ सुटे, त्यो पनि ज्ञान नभएको मान्छेले आयो भने सर त्यो त स्योर सर्ट डुब्ने हो नि त। भनेको यो ज्ञानको अभावले गर्दा निर्माताहरू डुब्ने। अब निर्मातासँग तपाईँ कलाकार पनि हो, कलाकारको हिसाबले तपाईँले कस्तो अनुभूति गर्नु? नेपालमा कलाकारहरूको प्रमोसन चाहे उसको जीविकोपार्जनको अवस्थाहरू होइन, नेपालमा कलाकारको स्थिति धेरै दयनीय छन्। यसमा यो कलाकारिता गरेर म यो गर्छु, घर बनाउँछु, म ठुलो मान्छे बन्छु भने केही सर्टेन मान्छे मात्रै छ त्यस्तो हाम्रो नेपालमा। किन? यसको कारण के? यसको कारण सिनेमा नचल्नु। नेपालको सिनेमा चल्दैन। हजुर, त्यसमा ठ्याक्कै भन्नु पर्यो तीनटा कारणमा यो कारणले नेपालमा सिनेमा चलिरहेको होइन, एक त स्तरीय सिनेमा नबन्नु, धेरै सिनेमा बन्नु, उत्पादन संख्या बढी होइन, उत्पादन बढी भयो, खपत कम, गुणस्तर नहुने, गुणस्तर नहुने, अनि क्वान्टिटी भयो, क्वालिटी भएन। र तेस्रो कुरा के प्रभाव पर्छ? अब त्यो फिल्मै चल्दैन नि त त्यस्तो त। अब ज्ञान छैन। अहिले मैले यहाँ जोड्न चाहेको थिएँ, नेपालमा जुन सिनेमा हलहरूमा भारतीय फिल्महरू देखाउने जुन सिस्टम छ यसले पनि असर परेछ। यसले त हजुरको 80% असर पर्छ नि। एउटा सलमान खानको फिल्म नेपालमा आयो भने एउटा पनि नेपाली फिल्म रिलिजै हुँदैन, यस्तो असर छ। अर्थात् हामी भन्न सक्छौँ कि अब आउँदो समयमा यदि भारतीय सिनेमालाई बेन्ड गर्न सकियो नेपालमा भने नेपाली कलाकारहरू सुरक्षित हुन्छन्? हुँदैन, सिनेमा हलै बन्द भइहाल्छ, जाँदैन मान्छे। सिनेमा हल चल्नु पर्यो नि त। हाम्रो त नसमा हजुरको कस्तो परेछ भने हिन्दी फिल्मको प्रभाव परेछ, नेपाली फिल्म चल्ने कति त? हजुर त पत्रकार हुनुहुन्छ। मैले जान्न खोजेको कुरा यो हो कि अरू देश, हाम्रै छिमेकी राष्ट्रहरू हजुर का अझै छिमेकीहरू जो छन्, पाकिस्तानको कुरा गरेँ मैले, हजुर, भारतीय फिल्म त्यहाँ चल्दैन सिनेमा हलमा, त्यही पनि सिनेमा हल चलिरहेछ। हजुर, त्यस्तै गरेर तपाईँको चीनको कुरा गरेँ भने त्यहाँ पनि भारतीय हिन्दी सिनेमा चल्दैन। अनि अहिले चलिरहेछ सर। हलिउडको सिनेमा पनि बेन्ड गरेर राख्यो धेरै दिनसम्म, जबसम्म उसको सिनेमाको स्तर माथि गएन। र धेरैवटा देशहरू यस्तो छ जहाँनिर अरू भाषाभाषी बाहिरको भाषा जो आफ्नो देशको छैन त्यो भाषाको चलचित्रहरू बन्द गरेको हुन्छ। त्यसले अलिकति केही सकारात्मकता होइन, बन्द भयो भने केही दिन असर पर्ला, हजुरको 3 महिना 5 महिना 6 महिना असर पर्ला। जब मान्छेलाई नेपाली फिल्मकै बानी पर्न थाल्यो भने अनि चल्न सक्छ फेरि। विकल्प यदि छैन भने र स्तर तपाईँको भनाइ कि गुणस्तर पनि नेपाली फिल्ममा पनि अहिले राम्रो बनेछ। अहिले हजुरको फोके प्रवृत्तिमा फोटो के अरे खिच्छौँ हामी, जुन बलिउडमा खिच्छ, प्रवृत्तिमा कुनै कमी छैन। अब यहाँ त कस्तो पर्यो भने अब हजुरको म बोल्दाखेरि अब डाइरेक्टरको गर्लफ्रेन्ड त निर्माताको गर्लफ्रेन्डले हिरोइन बनाउने त्यसै प्रोफेसनली भएन कि। एउटा जुन हुन्छ नि सकिया फिल्म सकिया भयो। अब मेरो साथीलाई फिल्ममा खेलाइदेऊ न, साथीहरूले गाली पनि मलाई गर्ला। ऋषि धमलाजीतिर भन्न खोज्नु भयो? होइन, मैले ऋषि धमलाजीलाई मैले त्यो भनेको, उहाँ त पुँजी नै लगाउनु भएको छ नि। उहाँ त करोडौँ पुँजी लगाएर हिरोइन बनेको नि। उहाँ त ऋषि धमलाजीले, उहाँको मिसेज उहाँ भाउजूले, उहाँले ऋषि सरले करिब मेरो विचारमा 1.5 करोडको बजेटको सिनेमा उहाँको। उहाँलाई सोध्नुहोस् न कति कमाउनु हो भनेर। एक्चुअली हजुर त पत्रकार हुनुहुन्छ, एक्चुअली सोध्नुहोस् न उहाँलाई। मेरो विचारमा मलाई लाग्छ 2टा सिनेमा राम्रो हुन्छ नेपालमा, त्यसले अलिकति करोडौँ कमाउँछन्। 2टा सिनेमाले कस्टिङ कभर गर्छ र बाँकी सबै कुनै सिनेमाको त हजुरले पोस्टरको पैसा पनि आउँदैन, उल्टी लगानी गर्नुपर्ने, पोस्टरको पैसा आउँदैन, सबै पैसा गोल लगाउने हजुरको सुटिङ गर्दाखेरि सबै पैसा क्यासमै खर्च हुन्छ, कुनै उधारो हुँदैन। अलिकति म भरतजीतिर लाग्यो। भरतजी, हजुर, अहिलेको अवस्थामा हेर्दा तपाईँ भोजपुरी फिल्म खेलिसक्नुभयो, त्यहाँको इन्डस्ट्रीलाई नापिसक्नुभयो, त्यो त जहिले पनि लाभमा गएको इन्डस्ट्री 100%। तपाईँ त्यहाँ छोडेर नेपाली फिल्म इन्डस्ट्रीतिर लाग्नुभयो, मोडलिङतिर लाग्नुभयो, निर्माणतिर लाग्दै हुनुहुन्छ, यो के कारण के भयो? पछि मलाई चाहिँ के अनुभूति आयो, मेरो साथीहरू पनि जनकपुरमा छ, आफ्नो तराईमा पनि धेरै साथीहरू छ, कि भोजपुरी फिल्ममा तपाईँले लगानी गर्दैछ, आफ्नो मिथिलामा पनि केही लगानी गर्नुहोस्, केही सपोर्ट गर्नुहोस्। भोजपुरी फिल्म त्यतिकै नम्बर 1मा छ, सबले चिन्छ, तर मिथिला अहिले पछाडि किन छ? एकता छैन, होइन, एकता छैन, एकअर्काको खुट्टा तान्ने प्रवृत्ति छ, होइन। मनोरञ्जनमा पनि त्यहाँ रिजर्भेसन हुन्छ। मनोरञ्जनमा तपाईँले रिजर्भेसन खोज्नु हो, भोजपुरी प्रोग्रेस गरियो त अब मैथिली किन प्रोग्रेस नगर्ने? त्यो रिजर्भेसन कतिको चल्छ? मनोरञ्जन भनेको हेर्नुहोस्, गीत सङ्गीत जसलाई पनि राम्रो लाग्छ, म्युजिक सबैलाई राम्रो लाग्छ, बच्चादेखि लिएर वृद्धसम्म सबैलाई राम्रो लाग्छ। त मेरो के सोच छ भने मिथिलामा सकेसम्म अहिलेसम्म किन अगाडि बढेको छैन?
एक अर्काको सपोर्ट भयो भने 100% अगाडि बढ्छ। कलाकार पनि त्यति नै छ, गायक पनि त्यति नै छ। अघि नै मैले हजुरलाई भनिसकेँ मैले। त्यही भएर मेरो निर्माता म छु नि, प्रोड्युसर छु नि, मैले जति पनि मैले भोजपुरी गरेँ नि अथवा नेपाली पनि गरेँ, मेरो सोच छ कि आफ्नै गाउँठाउँको फिल्म, आफ्नै तराईको फिल्म, चाहे कन्टेन्ट त्यहाँको लिएर भाषा पनि त्यहीको राख्ने भन्ने तपाईँको सोच हो। अब मैथिली फिल्ममा तपाईँ लगानी गर्दै हुनुहुन्छ, हजुर, निर्माण गर्नतिर लागिसक्नुभयो। हजुर, म सकेसम्म त यतिसम्म आफू कलाकारको रूपमा आउने त्यसमा। हजुर, मेरो बच्चादेखि रहर पनि थियो है। हजुरलाई म भनिदिन्छु, बच्चादेखि मेरो सोच के थियो भने जुन हिरोको फिल्म म हेर्छु नि, मन पराउँछु, जस्तो कि म निरहुवालाई मन पराउँथ्यो, दिनेश भैयालाई, पवन सिंह, खेसारी लाल, चिन्टु पाण्डे। मेरो इच्छा थियो कि उहाँहरूसँग मिलेर फिल्म बनाउने, बच्चादेखि नै सोच थियो। अनि सकेसम्म भगवानले कृपा गर्यो भने म पनि यो लाइनमा चाहिँ मोडलिङको रूपमा, हिरोको रूपमा आउने बच्चादेखि नै सोच थियो मेरो। सानोदेखि तपाईँ सपना देख्नुभयो हिरोको रूपमा आफूलाई। हजुर हजुर, यो त आम कुरा भइहाल्यो। सबैले फिल्म हेर्ने बेलामा हिरोको रूपमा सपना देखेको हुन्छ। हजुर, त्यो सपनालाई पूरा गर्न तपाईँ मेहनत गर्नुभयो, सङ्घर्ष गर्यो, कर्म गर्यो होइन। अहिले अब कलाकारिता सेक्टरमा तपाईँ गर्दै हुनुहुन्छ। हजुर हजुर, अलिकति कहीँ न कहीँ यो त होइन लोभ, यो अलिकति जुन बजारमा चलेको कुरा छ, निर्माता बनेपछि हिरोइनहरू वरिपरि घुम्छन्, दुई चार गर्लफ्रेन्ड बनाउन पाइन्छ। तपाईँको बारेमा अलिकति कहीँ चर्चा चलिरहेको हुन्छ, धेरै गर्लफ्रेन्ड बनाउनको तपाईँ बडा सिकारु हुनुहुन्छ। सत्यता छ कि छैन? नै, यो सब 100% झुट कुरा हो। एउटा कुरा म हजुरलाई यो पनि भन्छु, जब मान्छे छ नि अगाडि अलिकति बढ्न थाल्छ नि, मिथिला किन यो कमी कमजोरी म भनिदिन्छु, मिथिला क्षेत्रको कुरा गर्छु है म, अन्य यो काठमाडौँको भोजपुरीको त नजाउँ उतातिर, आफ्नो गाउँठाउँको कुरा गर्छु। यो मान्छे किन अगाडि बढिरहेछ? त्यो दुःख देख्दैन। जब अगाडि बढ्छ आफ्नो कर्म गरेर, आफ्नो दुःख गरेर जब अगाडि बढ्छ नि, तब नाना प्रकारको यो भरेजी अब चाहे बिजनेसम्यान हो होइन, यो चाहिँ गर्लफ्रेन्ड बनाउँछ, पैसा कमाएले, पैसा टन्न अब यस मौज गर्नको लागि फिल्म इन्डस्ट्रीले रोजे भन्ने कुरा आइरहेछ। तपाईँको मैले त्यो भिडियो जुन छ, हजुर, म्युजिक भिडियो, त्यो पनि देखेँ। तपाईँको मोडलिङमा बडा एकदम लभर भएको रूपमा देखिनु भएछ, त्यसले पनि सशङ्कित पारियो मलाई। अब एउटा कुरा म भन्छु हजुरलाई, जुन गाना छ नि, पानीको गाना छ होइन, त्यो गाना अलिकति बोखडा म भनिदिन्छु, गाउन पनि आउँछ, हाम्रो आम दर्शक पनि सुन्न चाहन्छु। म सुनाइदिन्छु। पानी के बूंद चुबै छै तै पर्छ टटका जोबन, सावन महीना में कम्मर हिलै छै एकर, लागै छै झटका सनम। अब तपाईँ भन्नुहुन्छ त्यसमा तपाईँ यस्तो अभिनय गर्नुभएछ अरे, अलिकति बोलसोल यताउति तपाईँले भन्न खोज्नु भएको। म यहाँ मात्रै भन्न चाहेको थिएँ, भित्रबाट भरत शाह, भित्रबाट भरत शाह हजुर के छन् र बाहिरबाट के छन्। बाहिरबाट यसो हेरियो भने तपाईँले पहिले हेर्दाखेरि अलि एक्सन हिरो जस्तो, एक्सनमा अलिकति सुहाउने खालको, अलिकति नेपाली फिल्म इन्डस्ट्रीमा, भोजपुरी फिल्म इन्डस्ट्रीमा कुरा गरियो भने अलिक विराज भट्टसँग तपाईँको म्याच गर्ने उहाँको दाइ भाइ देख्नुहुन्छ, तपाईँलाई सबैले भनेको हुन्छ। नै कुरा सही, कमेन्ट आइसकेको होला। यो 100% कुरा पनि हो। विराज दाइ र म यो साङ्लो फिल्मको कुरा गर्छु। म्युजिक भिडियोमा तपाईँ लभर बोय देख्नुहुन्छ, व्यवहारमा तपाईँको एक्सन हेर्दा, रूप हेर्दाखेरि तपाईँ एक्सन हिरोको रूपमा देखिनुहुन्छ। के छ, रियल के हो? भरत शाह एक्सन हिरो, लभर बोय? म आफ्नो कुरा भनिदिन्छु। विराज दाइसँग मैले धेरै घुलमिल गरेको मान्छे हो म, विराज भट्ट दाइसँग। भर्खरै उहाँको फिल्म आएको थियो साङ्लो, ठिक छ, साङ्लो आएको थियो। विराज दाइले मलाई धेरै सपोर्ट पनि गरेको है यो लाइनमा। फेरि म हजुरलाई भनिदिन्छु, विराज भट्ट दाइले मलाई यो लाइनमा धेरै सपोर्ट पनि गरेको हो। अनि अर्को कुरा, उहाँसँग जहाँ घुम्न गए पनि विराज दाइलाई सोध्ने कि विराज दाइ यो तपाईँको भाइ हो, अनि विराज दाइ पनि मेरो भाइ हो होइन। तर अरूलाई लाग्छ कि विराज भट्ट जस्तो छु, तर म 100% भरत शाह जस्तै छु। भरत शाह जस्तै होला, तर भित्रबाट के एक्सन भरत शाह कि लभर बोय भरत शाह? काम म त यतिसम्म सोच्छु, मैथिली फिल्म बनाउँछु नि, एक्सन हिरो पनि हो म, एक्सन पनि गर्छु म। अहिले त तपाईँको मल्टी पर्सनालिटीको रोल गर्न तपाईँ रुचाउनु? मास्टर भन्नुहोस् यसलाई। कमेडियन, म्युजिक भिडियोमा लभ सङदेखि लिएर रोमान्टिक सैड सङदेखि लिएर एक्सन हिरोदेखि लिएर 100% म गर्न चाहन्छु। किनभने भगवानको कृपा र दर्शकहरूको जुन अहिले साथ पाइरहेछु नि, मलाई एउटा कुरा म भनिदिन्छु हजुरलाई, मिथिलाको दर्शकहरू भनेको भगवान हो। म उहाँलाई एकचोटि फेरि नमस्ते गर्न चाहन्छु। मिथिलाको जति पनि दाजुभाइ तथा इष्टमित्र, मेरो समाज,
अनि जति पनि दर्शक हुनुहुन्छ अनि मेरो लागि भगवान हो, म एकदम नमस्ते गर्न चाहन्छु। हजुरहरूकै कारणले गर्दाखेरि अहिलेसम्म म यो क्षेत्रमा टिकिरहेको छु र अहिले भर्खर 2टा म्युजिक भिडियो आएछ। अब अलि म वाइड गएँ। हजुर, यहाँ हामीसँग अभिनेत्री पनि हुनुहुन्छ, हजुर। साथमा कविताजी हुनुहुन्छ। हजुर, एकछिनको लागि तपाईँको मैले म्युजिक भिडियो हेरेर मात्रै भन्न चाहे, तपाईँ कलाकार हो। हजुर। अब हाम्रो दर्शक पनि कलाकारको केही कलाकारिता हाम्रो टेलिभिजन मार्फत हेर्न चाहनुहुन्छ। हजुर। तपाईँ एउटा लभर बोयको भूमिकामा हुनुहुन्छ, ठिक? हजुर। तपाईँले आफ्नो प्रस्ताव, प्रेम प्रस्ताव दिनु पर्यो। हजुर। एकछिनको लागि कविताजीलाई हामी त्यहाँ हेरेनको ठाउँमा तपाईँको फिल्ममा राखेँ, हजुर। कसरी गर्नुहुन्छ? म गर्छु, सिम्पल कुरा हो। अलि- तर त्यो कलाकारको लाइनबाट चाहिँ म गर्न सक्छु, एक्टिङ गर्न सक्छु। जुन दर्शकले मलाई देखिरहेछ नि त्यो पानीको रियलमा हामी त्यो कुरालाई विश्वास गर्दैन। ठिक छ, एक्टिङकै रूपमा हामी दर्शकलाई देखाउन चाहन्छौँ। ल एकछिन भरत शाहजी गर्नुहोस्। जस्तो कि कविताजी, अब तपाईँ धेरै राम्रै छ, लुक्स पनि राम्रो छ होइन, अनि म तपाईँलाई धेरै मन पराउँछु। तपाईँ यसरी प्रपोज गर्नुहुन्छ? म त गर्छु त, म प्रपोज म आफ्नो तर्फबाट जसरी गर्छ नि त्यसरी गर्छु। म एक्सेप्ट गर्नु नगर्नु हजुरको कुरा हो, केटी कहाँ इम्प्रेस हुन्छ? हुँदैन। देख्नुभयो नि, दुधको दुध पानीको पानी। मान्छेले भन्छ नि कि भरतजीको गर्लफ्रेन्ड धेरै छ अरे, दुधको दुध पानी। मलाई त यो सब देख्नुभयो नि, त्यो कुरा सत्य रहेनछ। थर्मामिटर लिएर नापियो भने, प्रेमोमिटर लिएर नापियो भने तपाईँ क्यामेराको अगाडिको मात्रै लभर बोय। बस 100%। मलाई जुन पनि सेटसँग आयो भने सेटसँग गर्छु, लभसँग आयो लभ, रोमान्टिक भने रोमान्टिक होइन, बिन्दास मान्छे म होइन। दर्शकको लागि फेरि है, दर्शकको लागि जे पनि गर्न तयार छु। जे पनि भन्नाले यो गीत सङ्गीत क्षेत्रमा, यो फिल्म क्षेत्रमा राम्रो राम्रो अभिनय गर्ने, फिल्म होस् या म्युजिक भिडियो होस्, अश्लीलतामा म गर्दैन। जसरी कि अहिले चलिरहेको छ तराईमा कतिपय चाहिँ अब अश्लीलता गीतहरूमा रिक्वेस्ट गर्छु। यसैसँग म जोड्न चाहे, यो भोजपुरी फिल्म इन्डस्ट्री अथवा भोजपुरी म्युजिक एल्बमहरू हेर्दाखेरि अश्लीलता अलि व्यापक पाइएको छ र त्यो कहीँ आकलन गरिन्छ यो अश्लीलताले नै मार्केट पाएको हो। उसको कति सत्यता छ जस्तो लाग्छ निर्माताको हिसाबले? हजुर, जसरी कि एउटा म कुरा हजुरलाई भन्छु, उदाहरण है त। चिनीमा किरा पर्छ, नुनमा किरा परेको देख्नु भएछ? छैन नि। सेम टु सेम अश्लीलता गीतमा, बोल्ड सिनमा धेरै भ्युवर्स बढ्छ, लाइक आउँछ, पैसा कमाइन्छ, तर इज्जत पाइँदैन। जहाँ पैसा छ त्यहाँ इज्जत छैन। अब भोजपुरी गीतहरूमा हेर्नुहोस् न, एल्बमहरूमा है, फिल्ममा अहिले छैन। किनकि म पनि फिल्ममा रोल गरेको छु, मैले पनि केही न केही उदाहरण लियो, मैले पनि निर्माण गरेको छु। पहिलाभन्दा धेरै राम्रो अहिले फिल्म बनिरहेछ भोजपुरी फिल्ममा त्यस्तो छैन। तर एल्बममा चाहिँ अश्लीलता गीत, अश्लीलता भिडियो, बोल्ड सिन, त्यसले गर्दाखेरि मिथिलामा पनि प्रभाव परेको छ। मैले देख्दाखेरि मैथिली फिल्महरूमा यसले ठुलो असर पार्यो, भ्युअर घटाइदियो। हजुर, किनभने केही न केही त छिटा त पर्छ नि, छिमेकी हो नि त, छिटा त पर्छ नि। तर म दर्शकलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, म तपाईँलाई हात जोड्छु, खुट्टा समात्छु, अश्लीलता भिडियो प्लिज नहेरिदिनु, राम्रो भिडियो हेरिदिनु, राम्रो गीत सङ्गीतमा तपाईँले चाहिँ सपोर्ट गर्नु, साथ गर्नुहोस्। एक अर्कालाई खुट्टा तान्दै नतान्नु, बरु हात तान्नुहोस्। अलि म कविताजीले लाग्यो, कविताजी उहाँले भर्खर भरतजीले जुन भन्नुभयो, अश्लीलताले ठाउँ उक्टिसकेछ। अहिले मनोरञ्जनको नाउँमा अश्लील मुभीहरू, अश्लील तपाईँको यो त्यो म्युजिक एल्बमहरू बढी लोकप्रिय हुँदै गयो। सस्तो लोकप्रियता जसलाई भनिन्छ, लोकप्रियता जसरी पनि कमाउनु पर्छ भन्ने विश्वास राख्नुहुन्छ? यसो हुन्छ कि अब हामीले कुन तरिकाले, अब एक त यो हामीले देखाइदिन्छौँ त्यही अनुसारले, अनि अडियन्सले पनि त्यही हेर्न थाल्छ क्या। अनि त्यसपछि अब त्यो त्यस्तो टाइपको भिडियो आएन भने अडियन्सले त्यस्तै भिडियो खोज्न थाल्छ कि किन आएन जस्तो। अब हामीले त्यो त्यस्तो टाइपको भिडियोहरू बनाउन बन्द गरिदिउँ, जस राम्रो भिडियोहरू बनायो भनेदेखि त अभियसली त्यही हेर्छ नि त होइन। राम्रोसँग के भन्न खोज्नु, दर्शक सबै प्रकारको छ। युवा जुन छ अहिलेको जमात भोजपुरी बढी हेर्छ। अरू भाषाको जुन नेपालमा नेपाली भाषा लगायत अरू भाषाहरू जुन बन्छ पिक्चरहरू, चाहे मैथिली होस् चाहे अरू होस्, यो एल्बमहरूको भ्युअर कम भइरहेछ। चाहे त्यो युट्युबको हामीले डाटा लियौँ, चाहे अरू कुराहरू फेसबुकमा हेरियौँ भन्ने त्यो कम भइरहेको छ। यो के कसरी प्रतिस्पर्धा कम्पेट कसरी गर्नुहुन्छ यसलाई? तपाईँ नेपाली कलाकार हुनुहुन्छ, नेपाली फिल्म खेल्नुहुन्छ, नेपाली एल्बम तपाईँ निकाल्नुहुन्छ, भोलि गएर तपाईँ मैथिलीमा पनि खेल्नु होला। भरतजीहरूसँग यसो परिचय भएपछि उहाँ कन्भिन्स गर्न सक्नुहुन्छ, तपाईँ त कलाकार हो, जुन पनि भाषामा खेल्न सक्नुहुन्छ।
तर त्यहाँ अश्लीलताले जुन ठाउँ लिएछ त्यसलाई कसरी रिप्लेस गर्ने हामी? अब यसो छ, बोल्ड बनाउनु ठिकै हो, बोल्ड देखिनु पर्यो तर भल्गर देखिनु भएन के। म चाहिँ त्यो कुरामा चाहिँ जसो छ, म त्यही कुरामा चाहिँ बोल्छु, बोल्ड देखिनु इज गुड तर भल्गर देखिनु इज नट गुड के। अब त्यो कविताजी, कवितासँग यस्तो के कुरा छ जो पब्लिकले हेर्छ अनुहार बाहेक? अब अफकोर्स त्यो एक्टिङ गर्ने तरिका हेर्ने हो नि त, अनुहार बाहेक भनेपछि मोडलिङ करियरमा त मेनली त अब हेर्छ नि त, हिरोइन भनेपछि अभियसली त्यो फेस नै हेर्छ। अब तपाईँको एक्टिङको परीक्षा अब मैले एउटा लिएँ है, अब मौका पाएपछि म पनि चौका लगाइहाल्छु, मेरो बानी छ त्यो। तपाईँ एकदमै एउटा फिल्ममा खेल्दै हुनुहुन्छ यस्तो भूमिका जहाँ तपाईँको प्रितम अथवा हस्बेन्ड भनौँ या के भन्नुहुन्छ त्यसलाई, लभर भन्नुहोस्, त्यो बाहिर परदेश छ, तपाईँ विरहमा हुनुहुन्छ है, ठ्याक्कै त्यो विरहमा भएको बेला त्यो पुग्यो, कसरी त्यसलाई रिसिभ गर्नुहुन्छ? विरहमा हुनुहुन्छ, पीडामा हुनुहुन्थ्यो, ठ्याक्कै त्यो तपाईँको सामनेमा पुग्यो भने कसरी तपाईँ सो गर्नुहुन्छ? त्यो कुराले मैले जान्न खोजेको। त्यो अभियसली टियर आइहाल्छ, आँसु आउँछ नि, त्यो अनएक्सपेक्टेड कुरा भयो नि त मसँग, किनकि त्यो बाहिर हुनुहुन्छ, मैले एक्सपेक्ट कहिले पनि गरेको थिइनँ, म आफै पेनमा छु, तर जब म सडनली हेरेँ भनेपछि त त्यो ह्याप्पिनेस होला, त्यो म त अलि अनुहार बनाएर त्यो देखाइदिनुहोस्, हाम्रो दर्शक हेर्न चाहनुहुन्छ कि कविता कस्तो अनुभूति दिनुहुन्छ त्यो बेलामा। म चाहिँ रियल लाइफमा चाहिँ के गर्छु भने चाहिँ त्यो सायद म धेरै एक्सप्रेसै गर्न सक्दिनँ कि, भित्र जति पनि एक्सप्रेसन हुन्छ होइन त्यो एक्सप्रेसै गर्न सक्दिनँ, त्यो अनएक्सपेक्टेड एक्सप्रेसन हुन्छ नि, अनि म चुप लागेर बसिहाल्छु क्या, शान्त भएर बसिहाल्ने, आएपछि शान्त भएर बसिहाल्ने होइन कि, त्यो हुन्छ नि जुन एक्सपेक्ट गरे भित्र मनबाट के हुन्छ भने चाहिँ देखाउने हुन्छ, तर मलाई भित्रबाट आउँदैन। जति पनि म त्यो कुनै बेला के हुन्छ भने म धेरै ह्याप्पी भयो भनेदेखि, मेरो त्यो बानी कि धेरै ह्याप्पी भयो भनेदेखि म त्यो सो हुँदैन कि मेरो ह्याप्पी देखाउन सक्नुहुन्छ, सो गर्न सक्नुहुन्न ह्याप्पिनेस। मेरो रियल लाइफमा चाहिँ म ह्याप्पी सो नै हुँदैन कि मेरो। अक्सर गरेर रुने चलन हुन्छ, धेरै खुसी भयो भने तपाईँमा त्यो छैन स्वभाव, रुनुहुन्न, म सडनली साइलेन्ट भइदिन्छु कि, साइलेन्ट मोडमा जानुहुन्छ। तपाईँको श्रीमान या तपाईँको प्रेमी आउनुभयो भने साइलेन्ट हुनुहुन्छ, यो तपाईँको आकलन एउटा हो। कहिले अनुभूति यस्तो गर्नुभएछ छ जीवनमा भइरहेको हुन्छ, यो फिल्म इन्डस्ट्रीमा आएपछि ग्लेमरस क्षेत्र हो, हामीसँग यहाँ भिलेन हुनुहुन्छ, यहाँ फिल्मको नायक हुनुहुन्छ, तपाईँ त्यही बिचमा हुनुहुन्छ। मैले जान्न चाहेको कि तपाईँसँग जीवनमा जोडिएको कहिलेकाहीँ हुन्छ, स्कुल लाइफदेखि आउनुभयो, कलेजसम्म पुग्नुभयो, तपाईँ एउटा गाउँबाट सुरुवात गरेको जीवन सहरसम्म पुग्यो, जीवनमा जोडिनु भएछ कहीँ प्रेममा? त्यस्तो छैन अहिलेसम्म, प्रेमतिर तपाईँ ध्यान दिनुभएको छैन? म एउटा गाउँबाट आइसकेपछि म चाहिँ के त्यो हुन्छ नि, त्यो एउटा मोटिभेसन त फिमेलहरूलाई मेनली कमै आउन दिएको छ कि होइन, त्यो जुन गाउँबाट म आएको छु त्यहाँ म गएर जेस् केही राम्रो गरेर तिनीहरूलाई म मोटिभेट गरेर जसमा तिनीहरूको आइडल बन्न चाहन्छु कि, यदि म सक्सेस भयो भने कम्तीमा फेरि पनि तिनीहरूले चाहिँ जेस् अरूलाई अवसर दिन्छन्, प्यारेन्ट्सले एलाउ गर्छ। धेरै हामीले देखेको धेरै महिलाहरू, धेरै चेलीबेटीहरू गाउँबाट सहरमा आउँछन्, त्यसमा आधारित फिल्म पनि हामी बनेको धेरै देखेछौँ, यहाँ आएर हराएर गइहाल्छन्, एक दुई दिन देखिन्छन्, हराएर जान्छ, बोल्ने कुनै उनै हुँदैन के, त्यो हराउनेको भिडबाट बाहिर कवितालाई केले राख्छ? कुन यस्तो कविताजीमा विशेष कुरा छ जो त्यो हराउनेहरूको क्षेत्रभन्दा बाहिर हुनुहुन्छ तपाईँ? हिम्मत कहिले पनि हार्नु भएन, पर्छ स्ट्रगल गर्नै पर्छ, स्ट्रगल नगरिकन कसरी हुन्छ, स्ट्रगल गर्नुपर्छ, तर त्यो स्ट्रगल गर्ने क्रममा चाहिँ हार्नु भएन कविता, जस पछाडि चाहिँ सर्नु भएन कि ल अब म हिँडिसकेपछि अब म स्ट्रेट फरवर्ड हिँड्छु कि, जे पनि पर्छ, पानी पर्छ, धुलो आउँछ, यो हुन्छ, खाल्टो आउँछ, जति पनि बाटो भयो भने म त्यहाँबाट फर्किन्न कि, हिँड्छु, म रेगुलर हिँड्छु, हिँड्नु पर्यो। फिल्मी रूपमा तपाईँ के कस्तो रूप मन पराउनुहुन्छ? फिल्मी रूपमा भनेको कस्तो भूमिकाहरूलाई तपाईँ बढी प्रिफेयर गर्नुहुन्छ? यस्तो भित्रबाट हुन्छ नि ड्रिम, जस्तै हामी अहिले भरतजीसँग कुरा गऱ्यौँ, उहाँले बडा राम्रो भन्नुभयो कि म भित्रबाट लभर बोय पनि होइन, म एक्सन पनि होइन, तर दुवैको सम्मिश्रण छु, म धेरै कुरा म भित्र छ तर एक्सन भित्रबाट अलिकति बाहिरबाट देखिन्छ। तपाईँले कस्तो मुभीहरू बढी मनपर्छ रोल खेल्न? एक्सन, ग्ल्यामरस? मलाई चाहिँ एज अ फिमेल मलाई एक्सनमा चाहिँ गर्नु मन छ, अनि एक्सन अनि इनोसेन्ट रोलहरू हुन्छ नि, इनोसेन्ट भयो, लभ पनि
लाइक अब कुनै अब लभ मुभिजहरू त्यस्तो त्यस्तो त चाहिँ वास्तविक जीवनमा प्रेम नभइकन प्रेम मुभीहरू तपाईँ कसरी खेल्नुहुन्छ? अलि अप्ठ्यारो हुँदैन, असहज? प्रेम नभइकन त्यो गर्न नसक्ने भनेको हुँदैन। कम्तीमा अब कुनै के हुन्छ भने चाहिँ कसैको कुनै कुनै टेस्ट नगरे पनि अब फिल हुन्छ कि त्यसको टेस्ट मैले अब कवितालाई टेस्ट लिएँ, म छु, मलाई धेरै मन पराउनु भयो। तपाईँ एकछिनको लागि सपोज मात्रै गर्नुहोस् है। अब तपाईँले मलाई प्रपोज गर्नु पर्यो, अब त संसार ग्लोबलाइज भइसकेछ, महिला सशक्तिकरण भइसकेछ, अब महिलाले पनि त प्रपोज गर्ने बेला आएको। कसरी गर्नुहुन्छ प्रपोज? कसरी प्रपोज गर्नुहुन्छ? म पुरानो तरिकाले जान्छु। सुरुमा अब फिमेल एउटा यो हुन्छ कि फिमेलले प्राय किन गर्दैनन् भनेपछि प्रपोज किन गर्दैन, त्यो रिजेक्सन हुने डर हुन्छ कि फिमेललाई होइन। अनि म चाहिँ सुरुमा के गर्थेँ भने चाहिँ हजुरलाई म लेटर लेखेर पठाउँथेँ। SMS लेटरले काम गर्छ अहिले पनि? अभियसली अहिले त झन् के अरे SMS, फेसबुक, मेसेन्जर। अहिले अलिकति यो हिन्दी फिल्म र यो हलिउड फिल्म जुन छ यसले प्रेमको रिप्रेजेन्टेसन, महिलासँग जे कुरा जोडिएको हुन्छ, ममताको खानी भनिन्छ, प्रेमको खानी भनिन्छ, हतियारको खानी, युद्धको खानी महिलालाई कहिले पनि देखाइएको छैन अहिलेसम्म। अब आगामी समयमा त्यो परिवर्तन आउन सक्छ। यो भूमिकामा अलिकति देखिएको छ केही कुरा परिवर्तन, क्रान्तिकारी परिवर्तन फिल्म इन्डस्ट्रीमा केही इन्डियाका एक्ट्रेसहरूले, केही नेपालमा पनि आइरहेछन् एक्सनमा। तपाईँ त्यस्तै टाइपको छाप दिन चाहनु भएको हो? फरक छाप कि तिनीहरूभन्दा म डिफ्रेन्ट गर्न खोजेको? के विशेषता के सिक्नु भएछ एक्सन मुभी दिनको लागि? त फाइट साइट सिक्नु भयो होला, कराते सराते हल्का सिकिरहेको छु अहिले, अलमोस्ट मैले सिकिसकेको छु। अध्ययन पनि चल्दैछ तपाईँको? कठिनाई तपाईँको जीवनमा अहिले आएको छैन, सङ्घर्षको लागि तयार हुनुहुन्छ? अब सुरु छ। हामीसँग अहिले एकजना फिल्म इन्डस्ट्रीको भिलेन पनि हुनुहुन्छ किशोरजी। हजुर, कुरा सुनिसक्नुभयो उहाँहरूको। उहाँहरू बडा एकदम शालीन तरिकाले भन्नुहुन्छ हामी एक्सनमा पनि हौँ, हामी अब तयार छौँ, भिलेनको जमाना गयो। हजुर हजुर, अब हिरो नै भिलेनको पनि भूमिका निर्वाह गर्ने। अब तपाईँ त धेरै फिल्महरू खेल्नुभयो, मैले जति पनि फिल्म देखेँ अक्सर म तपाईँलाई गुन्डाको रोलमा देखेछु। तपाईँले वरिपरि नाचिरहेका परिहरू देखिने, त्यहीले किशोरजीलाई एउटा अलग छवि दिएको छ नेपालमा। हजुर, गुन्डा भन्ने बित्तिकै दुई तीनटा जस्तै हिन्दी फिल्म इन्डस्ट्रीमा अमरीश पुरीदेखि लिएर हामी याद गर्छौँ पुराना रञ्जितहरूलाई, त्यस्तै नेपालमा एउटा याद आफ्नो दिलाइदिनु भयो तपाईँले। तपाईँ गए पनि तपाईँलाई व्यक्तिले याद गर्छ कि किशोर झा नेपाली फिल्म इन्डस्ट्रीको गुन्डा थियो एउटा भन्दा। यस्तो तपाईँ गुन्डा हुनुहुन्छ, कला धेरै गर्नुभयो, धेरै रोलहरू तपाईँ प्ले गर्नुभएछ। त्यसमध्ये अहिले म गुन्डाको रोलमा यहाँ कविताजी हामीसँग हुनु। तपाईँले यदि त्यही कुरा जे काम भरतजीले गर्नुभयो, प्रपोज गर्नु पर्यो भने एउटा गुन्डाले कसरी प्रपोज गर्दो रहेछ? गुन्डाले प्रपोज गर्दैन, गुन्डाले त खोज्छ नि। गुन्डाले कहाँ प्रपोज गर्छ? त्यो त प्रपोज त हिरोले गर्छ नि सर। हिरोले प्रपोज गर्छ, त्यो एउटा माध्यम हुन्छ। गुन्डाले पनि प्रपोज त गर्ने होला नि। हामी पनि धेरैवटा फिल्महरू हेर्दाखेरि प्रपोज त हेरिरहेको हुन्छौँ, तरिका फरक हुन सक्छ। होइन, गुन्डाले त हल्का प्रपोज गर्छ, हिरोइनले मान्दैन। गुन्डाले त नमानेको हुनाले ऊ गुन्डा बनेको होइन। त्यो त यसको सिचुएसन के छ त्यो त फिल्ममा भर पर्छ नि। त्यो त सर तपाईँ त यसो हेऱ्यो भने हलिउडमा गएर अभिनेता हिरोको भूमिका पनि निर्वाह गर्न सक्ने, सकारात्मक रोल पनि निर्वाह गर्न सक्ने, नेपालमा यो गुन्डाको रोलले म गर्छु भनेर कसै त होइन। म पुरै प्रोफेसनल कलाकार म होइन कि, मेरो धेरै सेक्टरमा काम छ। म हजुरको इन्सुरेन्स सेक्टरमा काम गर्छु, म सिनेमा हल चलाउँछु, म वितरण पेसामा छु, म विज्ञापन एड एजेन्सी चलाउँछु। म धेरै सुटिङ गर्दा धेरै टाइम दिनुपर्छ क्या हजुरको। अब हजुरको पर्यो त्यो त्यसमा पुरै लाग्नु पर्यो कि। त्यसमा पनि फेरि नेपालमा के छ भने पारिश्रमिकको हिसाबमा हजुरलाई म ओपेनली भन्नु पर्दाखेरि यहाँ 2-3 जनाले मात्रै राम्रो पैसा पाउँछ। जसरी हाम्रो कविताजीहरू आउनु भएको छ, अब उहाँहरूले पनि पैसा पाउनुहुन्न पारिश्रमिक हतपत। स्ट्रगल फेजमा हुन्जेलसम्म उहाँले स्थापित नभएसम्म उहाँले बहुत थोरै नगर्ने पैसा उहाँले खाममा हालेर पाउनुहुन्छ। त्यसले गर्दा जीविकोपार्जन त हुँदैन नि प्रेम सर। त्यसको लागि त अदर पनि केही काम गर्नुपर्छ। जसरी हाम्रो भरतजी हुनुहुन्छ, उहाँ त हजुरकै अगाडि भरतजी हुनुहुन्छ, भरतजीको पनि फिल्मकै पेसा मात्र त्यो होइन, उहाँ त इज बिग पर्सन, उहाँ त बिजनेस टाइकुन पनि हो। यसरी हामी भनौँ कि यो फिल्मी जगत जो नेपालको छ कलिउड, हजुर, यो पैसा कमाएर आउने अनि यहाँ आएर करिब त्यस्तै होइन। करिब कोही बुद्धि हुनेले कमाउँछ हेर्नुहोस्, बुद्धि नहुनेले गुमाउँछ। म चाहिँ फिल्मबाट गमाइनँ। मैले 1-2वटा फिल्ममा अलिकति इन्भेस्ट गरेँ, तर मेरो टोटल नोक्सान भयो। त मैले आफ्नो कसैलाई नभनिकन मैले चुप लागेर साइलेन्ट भएँ। म
किन साइलेन्ट? अरूलाई भन्दाखेरि ब्याड इम्प्याक्ट जान्छ। यहाँ त हजारौँ मान्छेको रोजीरोटी छ नि त। एउटा सिनेमा भन्दाखेरि 100 जनाले रोजगार पाउँछ हजुरको। अहिले हजुरको लकडाउन चलेको अवस्था छ हाम्रो देशमा, 5-6 महिना भयो त, सबै ठप्प छ। फिल्म इन्डस्ट्रीमा टोटल बन्द, टोटल क्लोज। अहिले तपाईँकै सामनेमा हाम्रो भरतजी, कविताजी हुनुहुन्छ नयाँ यो क्षेत्रको लागि, फिल्म इन्डस्ट्रीको लागि। तपाईँ त दशकौं यो क्षेत्रमा बिताउनु भयो, तपाईँको ठुलो 25 वर्षको लामो एउटा अनुभव छ। के उहाँहरूलाई सब सुझाव दिनुहुन्छ? होइन, उहाँहरू मेहनत गरे भने उहाँले फल पाउनुहुन्छ। उहाँ सामने होइन, कविताजी अगाडि नै हुनुहुन्छ। कविताजीमा मैले सम्भावना देखेको छु। उहाँले जुन उहाँको ड्यासिङ, जुन उहाँको मेहनत, जुन उहाँको अठोट छ, मलाई खुसी लागेको छ। हाम्रो तराईको बहिनी, तराईको चेली हो एक हिसाबले। तर भोकलपट त धेरै दिनसम्म हिँड्न सक्दैन नि मान्छे कुनै क्षेत्रमा पनि काम गर्नको लागि। त उसलाई चाहियो नि संरक्षण चाहिन्छ। कसरी यो नेपालमा कलाकारलाई संरक्षण हुने वातावरण कसरी पुगाउने? कि त भरतजी जस्तै डाइरेक्टर पनि हुनु पर्यो, निर्माता पनि हुनु पर्यो, अनि अभिनय गर्दा सहज हुने भयो। हजुर, सोलो जो खाली कलाकार मात्रै बन्न चाहन्छ त्यस्ताको लागि त असहज भयो। अलिकति असहजै छ, परिस्थिति अलिकति क्रिटिकलै छ त्यो उहाँहरूलाई। किनकि अर्को सेकेन्डरी वर्क भएन भने भोलि फिल्मै बनेन ल, अनि के गर्नुहुन्छ अहिलेको स्थितिमा? एउटा राम्रो कलाकार जो बाई बर्थ कलाकार बन्नको लागि आएको छ, हजुर, उसमा कला भरेको छ, ओके, त्यसलाई यो क्षेत्रमा पुरै कला प्रदर्शन गर्न यदि अर्को क्षेत्रमा गएर काम गरेर खानु पर्यो भने कतिको असर पर्छ जस्तो लाग्छ? होइन, असर त पर्दैन। उहाँले यता पनि काम गर्न मिल्छ, उता पनि काम गर्न मिल्छ। उहाँले त काम गर्न पनि किन नपाउनु, तर आफूमा लगन हुनु पर्यो कि। जसरी भरतजीले भन्नुभयो, उहाँ एउटा बिजनेसम्यान मान्छे हो, तर उहाँ तराई पनि घुम्नुभयो, सबै हेर्नुभयो। उहाँ भरतजीले वा कविताजीले, उहाँहरूमा मैले जोस र जागर धेरै हेरेँ मैले। उहाँले गर्न सक्नुहुन्छ। जसको जोस र जागर छ त्यो मान्छेले गर्छन्। अब तपाईँ टाइम पासको लागि आउनु भएको छ, कति दिन टाइम पास गर्ने? कतिजनाको गर्लफ्रेन्ड बन्ने तपाईँ? सिनेमा त सयौँ बन्छ नि त, एउटै सिनेमाले त पेट त चल्दैन। तपाईँले वर्षमा कम्ती 8-10वटा फिल्म त खेल्नुहुन्छ। शरीर के अरे अलिकति गलत इम्प्याक्ट गरेर कतिवटा सिनेमा खेल्ने त? गर्लफ्रेन्डै बन्यो, सपोज द्याट कसैले गर्लफ्रेन्ड भन्यो भने एउटाको न गर्लफ्रेन्ड भन्ने, साथी भन्ने, उसले तपाईँलाई सपोर्ट गर्छ। अब 10 जनाको गर्लफ्रेन्ड त बनेर त हुँदैन। आफ्नो स्ट्यान्ड तयार गर्नु पर्यो। आफ्नो घरको स्थिति पनि राम्रो हुनु पर्यो। यसमा यो मनोरञ्जन क्षेत्रमा हजुर सरकारले जुन दायित्व एउटा निर्वाह गर्नुपर्ने थियो त्यो गरेको पाइन्छ? त्यो त छँदै छैन नि नेपालमा, कहाँ छ र? खोइ निर्वाह गरेको। अहिले तपाईँको लकडाउनको स्थिति छ, कोही कलाकारले, सरकारले के दिएको छ र? केही दिएको छ? खेलाडीहरूलाई तलबले दियो, उसले कलाकारतिर ध्यान केही पनि छैन, केही छैन हजुरको। यहाँको कुनै ठुलाबडा कलाको 2-4 जनाले अलिकति राहत साथ पनि बाँड्नुभयो। अरू गभर्मेन्टको पक्षबाट त मैले केही पनि देखिनै छ। मैले चाहिँ केही पनि देखिनँ। हुनुपर्ने मान्यता राख्नुहुन्छ? होइन, हुनु पर्यो, 100% हुनु पर्यो नि। कलाकार भनेको त देशको गहना हो नि सर। भरतजी, हजुर, अहिले हामी सरकारतिर तिर्स्याए, हजुर, तपाईँ एज कलाकार निर्माता पनि हुनुहुन्छ। निर्माता भएर तपाईँ नोक्सान बेहोर्नुभयो होला या बेहोर्नु होला या त्यसमा लाभ लिनुभयो होला। हजुर, सरकारको दायित्व कस्तो भइदिए तपाईँहरूलाई सजिलो हुन्थ्यो जस्तो लाग्छ? मलाई त सरकारको सहयोग धेरै भयो भने अति नै राम्रो हुन्थ्यो। जति पनि मिथिलामा कलाकारहरू छ, सपोर्ट हुन्थ्यो नि त सरकारको। तर सरकारको सपोर्ट केही पनि छैन, जिरो छ। हाम्रै मिथिलाकै कुरा गरौँ, अहिले लकडाउन छ, सबै मान्छेसँग पैसा छैन। जो गाना गाएर एउटा मैथिलीमा अभिनय गरेर चाहे इत्यादि भनौँ न कलाकार क्षेत्रमा कति मान्छे भोकै मरिरहेछ। सरकारको ध्यान छैन नि। मेरो सोच त के छ भने सरकारको ध्यान चाहिँ यो तर्फ पनि जानु पर्यो। यसलाई चाहिँ प्रोत्साहित दिनु पर्यो कि यो पनि कला क्षेत्र, यो जुन फिल्मी क्षेत्र छ यो पनि अगाडि जाओस्। जस्तो इन्डियामा छ नि, दिइरहेछ त सरकारले, कलाकारहरूलाई समय समयमा दिइरहेछ। जस्तो कि अहिले लकडाउन छ, दिइरहेछ त सरकारले, खाना दिइरहेछ, सहयोग गरिरहेछ, यतिसम्म कि घर भाडा छुट गरिरहेछ हैन। तर हाम्रो नेपालमा अहिले काठमाडौँकै कुरा गरौँ न, तराईको कुरा छोड्दैन न, यहाँ त कलाकार 1 से 1 छ नि, स्ट्रगलिङ कलाकारहरू छ नि। तर कलाकार अहिले छ नि बाटोमा, मतलब कति मान्छेले मैले देखिरहेछु है, जो मैले भर्खर अस्ति उसमा फेसबुकमा इन्टरनेटको माध्यमबाट हेरेको थियो, जो कि एउटा लेडिज छ, त्यो नाम बिर्स्यो मैले, के भन्छ एक्सन, त्यो चाहिँ बाटोमा तरकारी बेचिरहेछ। कति दुःखको कुरा हो। बिजोग छ यो देशमा कलाकारहरूलाई। केही छैन। तपाईँसँग पैसा छ,
हरेक थोक छ भने ठिक छ, राम्रो छ, पैसा छ, तपाईँसँग एक्टिङ मात्र छ भने पनि केही हुनेवाला छैन। यहाँ तपाईँको एक्टिङ केही देख्दैन। यहाँ अलिकति हामीसँग कविताजी हुनुहुन्छ। कविताजी, तपाईँले यो सरकारको जुन भूमिका हुनु पर्थ्यो, कलाकार तपाईँ हुनुहुन्छ, खेल खेलेको भए, तपाईँ प्लेयर भएको भए, अहिलेसम्म कुनै टिममा नेसनल या रिजनल टिममा भइदिए तपाईँको अहिले भत्ताहरूको व्यवस्था गरेछ, कलाकारहरूलाई त्यस्तो गरेको पाइएको छैन। के भन्नुहुन्छ सरकारलाई यसबारेमा? अब यसबारेमा सरकारले त अहिले हामी कलाकार भने त पछि आउँछ, तर हामीले त्यो सरकारले त इभन रोडमा बस्ने मान्छेहरूलाई पनि दिन सकेको छैन। कम्तीमा तिनीहरूलाई पनि त म चाहिँ के भन्छु भने चाहिँ हामी कलाकारहरू थोरै यताउति गरेर स्ट्रगल गरेर गर्छौँ हामी होइन, तर जब रोड साइडमा पुग्छौँ त्यहाँ पनि पुग्न सकेका छैन कि सरकार भनेपछि त हामी कलाकारसम्म त कहिलेसम्म चाहिँ आइपुग्थ्यो। सरकार भनेको सिंहदरबारसम्म मात्रै रह्यो, आफ्नो पक्ष मात्रै एउटा हेर्ने भयो, राजनीति मात्रै हेर्छ। अरू देशको विकास, कुनै पनि राष्ट्र विकास हुन जुन यो संस्कृति त्यहाँको सम्वर्धन गर्नुपर्ने हो, सरकारले उता ध्यान दिएको छैन। के भन्छु, छत नभएको मान्छेलाई त कम्तीमा सरकारले कम्प्लिटली गरिदिए हुन्थ्यो जस्तो चाहिँ म रिक्वेस्ट नै गर्छु कि यो कुरा। म त्यो हेर्नै किशोर दातिर हामी लाग्छौँ है। किशोरजी, यो प्रदेशहरू बनियो, संहिता आयो देशमा, तपाईँ जहाँ बिलोङ गर्नुहुन्छ, जहाँबाट आउनुभएछ तपाईँहरू, हाम्रो भरतजी आउनुभएछ जहाँबाट तपाईँ आउनुभएछ, त्यहाँबाट पनि प्रदेश बनिसकेछ। आफ्नो देश, आफ्नो कानुन, आफ्नो संस्कृति, आफ्नो भेष, धेरै नाराहरू विगतमा लागेको थियो। हजुर हजुर। त्यहाँबाट त अब सपोर्ट त पाउन लाग्नुभयो होला नि? केही सपोर्ट छैन सर त्यहाँ त अहिलेसम्म कुनै केही छैन। त्यहाँको सरकार प्रदेशको के कुरा हुन्छ, तपाईँको सेन्ट्रलमा हाम्रो चलचित्र सम्बन्धी जति पनि सिनेमा सम्बन्धी काम चलचित्र विकास बोर्डले हेर्छन्। हजुरको जति पनि नीति नियम इधर उधर जति छन् त्यो त्यहाँबाट हुन्छ। हजुरको सिनेमा हल होस् या वितरण होस् या निर्माण होस्, सबै काम त्यहाँबाट हुन्छ। उसले त केही गरेको छैन। के गरेको छैन? केही पनि गरेको छैन। ठिक छ, उतापट्टिबाट नआए होला सरकार पक्षबाट, तर यहाँ 25 वर्ष यो क्षेत्रमा लाग्नुभएको, यहाँसँग एउटा संगठन पनि भित्रपट्टि भइसक्यो होला, साथीहरू होला धेरै जोडेको, जुन नयाँ युवाहरू, कविताजी जस्तो, चाहे हाम्रो भरतजी जस्तो युवाहरू जुन इन्डस्ट्रीमा आउनुभएछ, उहाँहरूको लागि सङ्घर्षको थालनी गर्नुभएछ कि छैन? यस्तो कुराहरू हुनुपर्ने हो। एउटा फिल्म नोक्सानमा गयो भने सरकारसँग स्वीकृति लिएर फिल्म बनेको हुन्छ, सरकारले पनि केही न केही दायित्व निर्वाह गर्नुपर्ने हो। त्यसको लाभमा गयो भने ट्याक्स लिने सरकारले, नोक्सानमा गएपछि भरपाई तिर्नुपर्ने हुन्छ। त्यस्तो छैन। त्यो लाभ होस् या केही होस् या नोक्सान होस्, सरकारले ट्याक्स लिन्छ नै, सरकारले कर लिन्छ नै, सिनेमाले कर काट्छ नै, अनि बचेको पैसा छ भने तपाईँलाई दिन्छ, नभए दिँदैन। के भन्न खोज्नुभयो? सरकार, राज्य पक्ष सौतेला व्यवहार गरियो तपाईँहरू? सौतेला होइन, राज्य पक्षले केही गरेकै छैन। राज्य पक्षले सिनेमा लाइनलाई केही पनि गरेको छैन मेरो हिसाबले है सर। मैले बुझेको हिसाबले कुनै पनि केही गरेको छैन हजुरको। अनि यस्तो समुदाय स्तरमा, जनतामा तपाईँहरू के मेसेज अब दिन चाहनुहुन्छ आगामी समयमा? फिल्म लाइनलाई अझै राम्रो गरेर लैजान? होइन, अझै राम्रो गरेर लैजाने। अब मैले राम्रो गरेपछि अर्को 10 जना आउँछन्, अर्को 10 जना गरेर अर्को 100 जना आउँछन्। हामी नआए को आउने त? नि हामी नआए को आउने? युवा पुस्तालाई युवा आकर्षित गर्न? होइन, एकदम होइन। पहिलेको भन्दा त अहिले धेरै राम्रो छ हजुरको। जुन कलाकार चल्यो, जुन टेक्निसियन चल्यो, जुन सिनेमा चल्यो, उसले राम्रो पाएको छ। म यही बिन्ती गर्छु कि कुनै पनि व्यक्ति आउँदाखेरि त्यो लैलैमा लागेर नआउनुहोस्, जानेर बुझेर के अरे सोचेर विचार गरेर मात्र आउनुहोस्। क्षणिक इन्टरटेनको लागि आफ्नो लाइफलाई, क्यारियरलाई बर्बाद नबनाइदिनुहोस्। म युवाहरूलाई म त्यही के अरे सल्लाह दिन चाहन्छु। म धन्यवाद। अब हाम्रो कार्यक्रमको समय सिद्धिन लागेछ, केही आम दर्शकलाई भरतजीले भन्न चाहनुहुन्छ? हजुर, म 100% पनि भन्न चाहन्छु, थोरै भन्न चाहँदैन। म रिक्वेस्ट गर्न चाहन्छु जति पनि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जति पनि हाम्रो तराईवासी हुनुहुन्छ, राम्रो राम्रो गीत सङ्गीत सुनिदिनुहोस्। आफ्नै कल्चरको, आफ्नै जुन हुन्छ नि संस्कृतिको जुन हुन्छ नि पहिचान, तपाईँहरू पनि सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्। र अहिले जुन मेरो म्युजिक भिडियो आएको छ, 2टा म्युजिक भिडियो, म आफ्नो म्युजिक भिडियोको पनि बारेमा भन्न चाहन्छु। मेन त त्यो हो। म दर्शकलाई गुनासो गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, हात जोडेर बिन्ती गर्न चाहन्छु कि आउने दिनमा पनि राम्रो राम्रो म्युजिक भिडियो म बनाउँछु। एक दिनको कुरा होइन, यो क्षेत्रमा लागिसकेपछि चलिरहन्छ यो। प्लिज मेरो भरत फिल्म्स युट्युब च्यानल छ, त्यसलाई सब्सक्राइब
र लाइक गरिदिनु होला, सकेसम्म सेयर पनि गरिदिनु होला। र हजुरहरूको जुन माया ममता जुन मैले पाइरहेको छ, तपाईँ मेरो लागि भगवान हो, दर्शक भनेको भगवानै त हुन्। उहाँहरूकै कारणले गर्दाखेरि म त आज यहाँ इन्टरभ्यू दिन आएको छु, न त आज मलाई को चिन्थ्यो र कोही पनि चिन्न सक्दैन। कविताजी, तपाईँ के भन्नुहुन्छ आम दर्शकसँग जो हामीलाई हेर्दै हुनुहुन्छ र जो हेर्नुहुनेछ पछि पनि हाम्रो युट्युब मार्फत फेसबुक मार्फत, उहाँहरूसँग के आग्रह गर्नुहुन्छ? म दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने म भर्खर पाइला टेक्दैछु होइन, हजुर भर्खर पाइला टेक्दैछु। अब पाइला टेक्दै क्रममा मलाई हेल्प गरिदिनु होला, सपोर्ट गरिदिनु होला, जस मलाई मन पराइदिनु होला, राम्रो लागे भन्नु होला, नराम्रो लागे पनि भन्नु होला, यही भन्न चाहन्छु। अनि हजुरलाई के भन्न चाहन्छु, थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी इन मिथिला टेलिभिजन। सुरुमा हजुरलाई चाहिँ थ्याङ्क यू, त्यसपछि ओके। हामीसँग किशोरजी हुनुहुन्छ। किशोरजी, हजुर, गुन्डा किशोर भनौँ या वितरक किशोर भनौँ या निर्माता किशोर भनौँ, जे भने पनि आम दर्शकलाई किशोरजीले के भन्न चाहनुहुन्छ? होइन के अरे नेपाली म दर्शकज्यूहरूलाई म हात जोडेर के बिन्ती गर्छु भने नयाँ नयाँ कलाकारहरू आउनुभएको छ, उहाँहरूको गीतहरू हेरिदिनुहोस्, सिनेमाहरू हेरिदिनुहोस्, फिल्म लाइनलाई माया गरिदिनुहोस्। के अरे विदेशी फिल्मलाई कम हेरेर नेपाली सिनेमालाई, नेपाली गीत सङ्गीतलाई अलिकति बढी माया गरिदिनु भने उहाँहरूले काम पाउनुहुन्छ, उहाँहरू प्रगति गर्नुहुन्छ, उहाँहरू अगाडि बढ्नुहुन्छ, म यो भन्न चाहन्छु। र इभेन म प्रेमचन्द झाजी, हजुरले यहाँ बोलाइदिनु भयो, उहाँले इन्भाइट गर्नुभयो, हामीले 2 शब्द बोल्ने मौका दिनुभयो हामीलाई, हाम्रो भरतजी, हाम्रो कविता बहिनी, उहाँले बोल्ने मौका दिनु, त्यसको लागि हजुरलाई धेरै धेरै प्रेमजीलाई धन्यवाद। प्लस यहाँको हाम्रो अनर हाम्रो सिंह साहब, उहाँले पनि धेरै धेरै धन्यवाद। उहाँ त मल्टी ट्यालेन्ट मान्छे हो। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी मिथिला फिल्मभित्र कुराकानी गर्दै थियौँ। नेपालमा विभिन्न भूभागबाट आउनुभएका कलाकारहरू जो फिल्म इन्डस्ट्रीलाई अस्थिर बनाउन चाहनुहुन्छ, नेपाली फिल्म इन्डस्ट्री लगायत नेपालमा बोलिने विभिन्न भाषाहरूको जबसम्म फिल्म प्रवर्धन हुँदैन, यहाँको संस्कृतिलाई हामी झल्काउन सक्दैनौँ। कुनै पनि संस्कृति विकास गरेन भने त्यो राष्ट्र वास्तविक विकास भएको मानिन्न। विदेशबाट कमाएको केही पैसाले, रेमिटेन्सले चल्ने यो देश आफ्नै बलमा टिक्ने तबसम्म बन्दैन जबसम्म हरेक क्षेत्र आफ्नो हातमा आउँदैन। त्यो अन्तर्गतको मनोरञ्जन क्षेत्र आफ्नै हुनुपर्छ, हामी आफैमा रमाउनुपर्छ भन्ने कुरा उहाँले प्रष्ट रूपले भन्नुभयो। आफ्नो भाषालाई माया हामी गर्न पाउनुपर्छ र गर्न सक्नुपर्छ, प्रतिबद्ध हुनुपर्छ त्यसको लागि। र उहाँहरूको आगामी फिल्महरू जुन आउँदैछ त्यो हेर्ने प्रतिबद्धता म पनि गर्दै आज यो मिथिला फिल्मीको समय सिद्धिन लागेको छ। म प्रेमचन्द्र झा फेरि कुनै कलाकार लिएर यहाँहरूमा उपस्थित हुने प्रतिबद्धता गर्दछु। आजको लागि भन्ने मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला मिथिला नेपाल टेलिभिजन। नमस्कार।